यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ सञ्चालित स्थापित यो मिथिला नेपाली टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसको तर्फबाट म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। र हामीले भन्ने गरेका छौँ मिथिला नेपाली टेलिभिजन सबैका लागि सधैँका लागि। र यो मिथिला नेपाली टेलिभिजनले आज यो यस्तो अनौठा संयोग पनि हो हाम्रो। र जतिखेर नेपालको जुन यो प्रतिनिधि सभा विघटन भएको भोलिपल्ट हामीले नेपाल बार एसोसिएसनका अध्यक्षज्यूलाई नै यस स्टुडियोमा हामीले ल्याएर बारको धारणा चाहिँ नि बाहिर निकालेका थियौँ भने त्यस्तै गरेर आज अहिले फेरि प्रतिनिधि सभा विघटन विरुद्धमा फैसला भएको छ। र फेरि आज पनि हामीले यसरी यहाँहरूसँग नेपाल बार एसोसिएसनको धारणा के हो, के गर्दैछ र के भन्छ त भन्ने नेपाल बार एसोसिएसनको धारणा बुझ्नको लागि हामीले नेपाल बार एसोसिएसनका उपाध्यक्षलाई नै हामीले चाहिँ नि यहाँ चाहिँ नि अनुरोध गरेका थियौँ र हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर आइदिनु भएको छ। र पक्कै पनि हामीले यो नेपाल बार एसोसिएसनको तर्फबाट केही न केही धारणाहरू आउलान् नै। र त्यति मात्रै होइन, वर्तमान नेपाल बार एसोसिएसनका जुन उपाध्यक्ष लामो समयदेखि एउटा पत्रकारितामा पनि उहाँको अनुभव बटुलेको व्यक्तित्व पनि हुनुहुन्छ। त्यो मात्रै होइन, एउटा अध्ययनशील र एउटा राम्रो पहिचान बनाएको व्यक्तित्व पनि हुनुहुन्छ। र उहाँ हुनुहुन्छ सुरेन्द्र थापा मगर। मैले सुरेन्द्र थापा मगर अर्थात् नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सुरेन्द्रजी यहाँलाई। धन्यवाद निराजी। पक्कै पनि यहाँ हामीले विगतमा पनि जतिखेर चाहिँ पुस 5 गते प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नु भएको थियो र त्यसको भोलिपल्ट 6 गते हामीले बार एसोसिएसनका अध्यक्षलाई बारको धारणा के हो, बारले अब कसरी हेर्छ भन्ने खालले उहाँको धारणा बारको तर्फबाट हामीले ल्याएका थियौँ। र त्यस्तै गरेर 11 गते बेलुका फेरि यो प्रतिनिधि सभा पुनर्स्थापना भएको के अरे सर्वोच्च अदालतबाट त्यो खालको निर्णय सुनाइएको छ। र आज 14 गते फेरि हामीले के गर्यौँ भने एउटा संयोग पनि हो र हामीले फेरि उपाध्यक्षज्यूलाई नै यहाँ आउने वातावरण पनि बन्यो। अब त्यही पेरिफेरीमा रहेर आजको मैले चाहिँ केही जिज्ञासाहरू यहाँसँग राख्दैछु। अब जस्तै विघटित प्रधानमन्त्रीज्यूबाट विघटित प्रतिनिधि सभा अहिले चाहिँ नि पुनर्स्थापित भएको छ र विभिन्न खालका चाहिँ नि टिक्का टिप्पणीहरू यो सडकमा तरङ्गित छन्। यसलाई नेपाल बार एसोसिएसनले कसरी चाहिँ नि हेरिराखेको छ? कम्तीमा पनि त्यो भित्र पनि धेरै बैठकहरू भएका होलान् र यहाँ एउटा जिम्मेवार उपाध्यक्ष जस्तो जिम्मेवार व्यक्तित्वको नाताले यहाँको बुझाइ आम दर्शक श्रोता महानुभावहरूमा राखिदिनुहोस् न। धन्यवाद हिराजी। पहिलो कुरा, नेपाल बार एसोसिएसन भनेको विधिको शासन, मानव अधिकार र स्वतन्त्र न्यायपालिकाको लागि रक्षा कवच भनेर उभिने संस्था हो। नेपालमा धेरै यस्ता संस्थाहरू छन्, 2टा संस्था मात्र आवाजविहीनहरूको लागि बोलिदिने संस्था छ, नागरिकको लागि बोलिदिने संस्था छ। ती 2टा संस्था भनेको एउटा पत्रकार महासङ्घ, अर्को नेपाल बार एसोसिएसन। ती 2टा संस्था बाहेक नराम्रो नमान्नु होला अन्य संस्थामा सहभागी मान्छेहरूले, होइन? किन भन्दाखेरि ती 2टा संस्था बाहेक अरूले आफ्नो संस्थाको हित र भलाइको लागि मात्र बोल्छन्। तर यो नेपाल बार एसोसिएसन र नेपाल पत्रकार महासङ्घ भनेको के हो भन्दाखेरि अरूको निम्ति पनि बोलिदिने संस्था हो। र स्वाभाविक रूपमा तपाईँले जो प्रतिनिधि सभा विघटनको कुरा सन्दर्भ ल्याउनु हो, नेपालको संविधानमा अहिलेको हामी जुन संविधानबाट शासित छौँ त्यो संविधानमा प्रतिनिधि सभा विघटन गर्ने प्रावधान नै छैन। त्यो कल्पनै गरिएको छैन। प्रावधानको त कुरा छोडिदिनुहोस्, त्यो कल्पनै नगरिएको चिज र वस्तुलाई के गरियो भन्दाखेरि विघटन भन्ने एउटा शब्द छ। संविधानको धारा 85 मा यो संविधान बमोजिम प्रतिनिधि सभाको कार्यकाल भन्दा अगावै विघटन भएमा भन्ने शब्दलाई मात्र टिपेर के गरियो भन्दाखेरि विघटन गरियो।
हैन। धारा 76 देखौँ, धारा 76 को 1 2 3 4 5 7 सम्म त्यो व्यवस्था मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था हो। त्यहाँ मन्त्री परिषद गठन भनेको प्रधानमन्त्री चयन गर्ने व्यवस्थाको बारेमा बोलिया छ। पहिला प्रधानमन्त्री बहुमतको हुन्छ, त्यसपछि बहुमत हुन सकेन भने दुईटा दलहरू मिलेर गर्छन्। दुईटा दलहरू मिलेर पनि गर्न सकिएन भने सबैभन्दा प्रतिनिधि सभा ठुलो दलले प्रधानमन्त्री लिने गर्छ। त्यो ठुलो दलले पनि लिन सकेन भने प्रतिनिधि सभामा के हुन्छ भन्दाखेरि कुनै एउटा व्यक्तिले म बहुमत प्राप्त गर्छु भनेर आधार प्रस्तुत गर्यो भने त्यो व्यक्तिले के हुन्छ भन्दा प्रधानमन्त्री हुन सक्छ र त्यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यस्तो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने हो। हामी कहाँ के थिएन भन्दाखेरि यो मन्त्री परिषद गठन नभएको अवस्था होइन, प्रधानमन्त्री गठन नभएको अवस्था होइन। त्यसो हुनाले त्यसको मिसयुज भयो। स्वाभाविक रूपमा न्यायपालिकाले सर्वोच्च अदालतले के गर्यो भन्दा यसलाई व्याख्या गरिदियो। अब मान्छेहरूको स्वभाव के छ भने त्यो त्यहाँ लेखिएको कुरा बडो सरल शब्दमा लेखिया छ संविधानमा। त्यो संविधानको भावना मर्म बुझ्नको निम्ति वकिलै हुनुपर्छ, पत्रकारै हुनुपर्छ भन्ने छैन। सामान्य एउटा नागरिकले पनि संविधान विघटनको अवस्था, संविधानलाई विघटनको अवस्था छ कि छैन भनेर सामान्य मान्छेले पनि के गर्न सक्छ भन्दाखेरि पत्ता लगाउन सक्छ। पत्ता लगाउने कुरा थियो। तर हामी कहाँ पद्धति के छ भने यो बडो यो के भन्छ भन्दाखेरि मिडिया, कतिपय मिडियाहरूले जसलाई आर्टिफिसियल इन्टेलिजेन्स पनि भन्ने गरिन्छ आजको भाषामा, है, एउटा चिज हो भनिसकेपछि हो कि हो भनेर बनाइदिइसकेपछि मान्छेको अलमलमा पर्छ हैन। सत्य भनेको 3 थरी सत्य हुन्छ भन्छ। तपाईले बुझेको सत्य, मैले बुझेको सत्य र वास्तविक सत्य। यो विघटनको बारेमा वास्तविक सत्य के हो भन्दाखेरि यसको कल्पना गरिया छैन अहिलेको नेपालको संविधानमा। पक्कै पनि। अब यहाँले चाहिने एउटा के ल्याउनु भयो भन्दाखेरिमा विघटनको परिकल्पना नै भएको छैन भन्ने खालले यहाँ प्रस्तुत हुनुभयो। अनि यो कुरा चाहिने के प्रधानमन्त्री अनि राष्ट्रपति र प्रधानमन्त्रीलाई सल्लाह दिने कानुनी सल्लाहकार पनि त्यहाँ हुनुहुन्छ होला, त्यस्तै गरेर राष्ट्रपतिज्यूको पनि कानुनी सल्लाहकार हुनुहुन्छ होला। के उहाँहरूले यो नबुझ्नु भएको हो? ठिक छ, प्रधानमन्त्रीले त एउटा उहाँ कानुनको विद्यार्थी होइन, राष्ट्रपतिज्यू पनि एउटा कानुनको विद्यार्थी चाहिँ नि होइन। यहाँले त सामान्य मान्छेले पनि बुझ्ने कुरा त ल्याउनु भयो, तर उहाँहरूका सल्लाहकार जुन कानुन व्यवसायी त पक्कै पनि हुनुहुन्छ होला। उहाँहरूलाई के सुझाव दिनुभएको? अब त्यो कानुनी सल्लाहकारहरू रहने, अब उहाँहरू नै रहनुहुन्छ अथवा उहाँहरूले हामीले सही सल्लाह दिएनौँ भनेर महसुस गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? यहाँ के ठान्नुहुन्छ यसको बारेमा? होइन, राज्यको प्रधानमन्त्रीको कानुनी सल्लाहकार भनेको महाधिवक्ता हो। हजुर, मलाई लाग्छ महाधिवक्ता पनि एउटा पृष्ठभूमि हाम्रो आदरणीय वरिष्ठ अधिवक्ता हुनुहुन्छ। हजुर। अनि अलि प्रधानमन्त्रीको नजिक हुने भनेको सभामुख, हजुर, आदरणीय दाई हुनुहुन्छ। मैले दाई भन्ने गर्छु सभामुख सुभाष चन्द्र नेवाङज्यूलाई, उहाँ पनि हो। उहाँले एउटा खुलासा गर्नुभएको छ कि यो विघटन गर्न हुन्न, संवैधानिक हिसाबमा पनि र कानुनी हिसाबमा पनि यो गर्न हुँदैन भनेर मैले प्रधानमन्त्रीज्यूलाई भने। मान्ने नमान्ने उहाँको कुरा हो, तर उहाँ मान्नु भएन। यो त मेरो बाध्यता हो भनेर भन्नुभयो भनेर यो पुनर्स्थापना भइसकेको भोलिपल्ट आदरणीय सभामुख वरिष्ठ अधिवक्ता सुभाष चन्द्र नेवाङले भन्नुभएको छ। त्यसो हुनाले अब व्यक्तिले सल्लाह मान्नुपर्छ। अब नमान्दाखेरिको दुर्गति के हो भन्दाखेरि देशले भोग्नुपर्छ एउटा। दोस्रो कुरो, एउटा घरमा, मेरो घरमा झगडा भयो भने तपाईले दुःख पाउनु पर्दैन। एउटा पार्टीभित्रको झगडाले सारा देशले दुःख पाउने होइन। त्यसो भने त्यो झगडा त्यो पार्टीभित्रको समाधान पार्टीभित्र हुन सकेन भने त्यो पार्टी विखण्डन होला अथवा अर्को उतिर जाला, तर सारा देशले के होइन भन्दाखेरि त्यसको दोष सारा देशले पाउने होइन, नागरिकले पाउने होइन। हामी कहाँ भयो त्रुटि के भयो भने स्वाभाविक रूपमा सत्तामा रहिसकेपछि कहिले कहिले सत्ता उन्माद पनि हुने गर्छ।
हामीलाई पनि कहिले कहिले के लाग्छ भन्दाखेरि कहिले कहिले कुनै कुराहरू सनकको भरमा निर्णय पनि हुने गर्छ होइन। कहिले कहिले त्यस्ता निर्णयहरूले के गर्छ भन्दाखेरि दूरगामी असर बनाउने गर्छ। त्यसो हुनाले उहाँहरूको प्रधानमन्त्रीको भनौँ न प्रधानमन्त्रीको सल्लाहकारहरूले त्यो सुझाव नदिएको भन्ने कुरो मैले अनुमान गर्दिनँ, सल्लाह दिनुभएको छ। तर प्रधानमन्त्रीले के लहर चल्यो होइन, त्यो लहरको भरमा के गर्नुभयो भन्दा विघटन गर्नु होइन। त्यो विघटन कसलाई देखेर गर्नु हुँदैन थियो भन्दाखेरि प्रचण्डलाई देखेर विघटन गर्ने होइन, माधव नेपाललाई देखेर विघटन गर्ने होइन। क्या विघटन छ कि छैन भन्ने कुरो संविधान हेर्ने हो। उहाँहरूको रिसले यो संविधानमा नभएको के गर्नु हुँदैन भन्दाखेरि विघटन गर्नु हुँदैन थियो। स्वाभाविक रूपमा कहिले कहिले हामी गाउँमा बस्ने, अब यो गाउँमा कुखुराको गुण हुन्छ, त्यसमा हामीले के गर्छौँ पराल र गुण बनाइदिन्छौँ। त्यहाँ फुल पारेर ओथारो बस्ने गर्छ त्यो कुखुरा, उपियाँ पर्ने गर्छ। क्या उपियाँ पर्यो भने ओथारो बसिरहेको बेलामा हामीले के गर्दैनौँ भन्दाखेरि आगो लाएर त्यो गुण जलाउँदैनौँ, बरु बाहिर निकालेर उपियाँलाई मार्ने गर्छौँ। गर्नु पर्थ्यो त्यसो, तर भइदियो के हो भन्दाखेरि यो गुणै के गर्ने जलाउने काम भयो होइन। घरमा मुसा पर्यो भने मुसा मार्ने दबाई हालौँ न, मुसालाई कसरी मार्ने हो भनेर सोचौँ, छलफल गरौँ। तर मुसा मर्यो भनेर घरै आगो लाउनु भयो भने तपाईँ कहाँ बस्ने? मुसा मार्ने न्युमा घरमा आगो सल्काउने हो भने बासै उठ्ने भयो, उड्छ। त्यसो भए फेरि अर्को घरमा मुसा पर्ला, फेरि अर्को बनाउनु भयो भने फेरि अर्को अर्कोमा पर्ला। त्यसो भने हरेक घरै जलाउँदै जानुभयो भने तपाईँ बस्ने ठाउँ हुँदैन। भनेपछि यो अलि अचम्म खालको यहाँले एउटा ऊ पनि ल्याउनु भयो, जस्तै अन्तरपार्टी कलह, अन्तरपार्टी बेमेलले जुन खालले चाहिँ नि अहिलेको यो संसद विघटित हुनु पर्यो, त्यो चाहिँ नि मुसा मार्न घरमा आगो लगाए जस्तै हो भन्ने खाले जुन एउटा चाहिँ एकदमै त्यो गर्नु हुँदैन। त्यसले क्षति त आफूलाई नै हुने हो होइन। स्वाभाविक रूपमा के हुन्छ भन्दा कतिपय कुराहरू जस्तो अब एउटा स्वतन्त्र हिसाबले भन्दाखेरि उहाँलाई सम्मानीय प्रधानमन्त्रीलाई आक्षेप पत्र आरोप पत्र लाउनु भयो, त्यो आफैमा बेठिक होला होइन। त्यो आरोप पत्र लागेको आफैमा बेठिक होला, त्यसको व्याख्या र विश्लेषण हुनुपर्छ, पार्टीमा हुनुपर्छ होइन। अब त्यो 2-3टा ठाउँहरूमा टेस्टेड हुनुपर्ने थियो। जस्तो नेपाल कम्युनिस्ट पार्टीको थाई समिति छ, सचिवालय छ, केन्द्रीय समिति छ। त्यसको अलावा प्रधानमन्त्रीले जुन ठाउँमा जन्मिनु भयो, जुन ठाउँमा प्रधानमन्त्री जन्म, संसदीय दल जहाँ प्रधानमन्त्रीको जन्म भयो, त्यहाँ टेस्टेड हुँदै आउनु पर्थ्यो होइन। तर सम्मानीय प्रधानमन्त्रीले के गर्नु भएन भन्दाखेरि त्यहाँ टेस्ट गर्नु भएन, फेस गर्नु भएन, सिधै विघटन गर्नुभयो होइन। त्यसले यो पुनर्स्थापना भइसकेपछि त एउटा 3 करोड नेपालीको लागि एउटा उज्यालो भविष्यको सङ्केत भयो। यदि त्यो पुनर्स्थापना नभएको भए हामी अँध्यारो सुरुङभित्र प्रवेश गर्दैथ्यौँ। किन भन्दाखेरि तोकिएको समयमा निर्वाचन हुँदैन थियो होइन। निर्वाचन नभइसकेपछि हामीले भन्नुहोस् 60-70 वर्ष लगाएर प्राप्त गरेको उपलब्धि हो संविधान भनेको। संविधान भनेको कागजको खोस्टो होइन। त्यसमा 4वटा मूलभूत रूपमा उपलब्धिहरू छन् यो संविधानमा। एउटा सामन्ती प्रकारको राजतन्त्रको उन्मूलन भयो होइन, गणतन्त्र प्राप्त गऱ्यौँ हामीले। दोस्रो संघीयता प्राप्त गरियो होइन। सदियौँसघि हाम्रो एकात्मक शासन पद्धतिले विकास गरेन, विकास नगरेपछि संघीयतामा जाउँ, संघीयताले विकास गर्छ भनेर हामी यो पद्धति अपनायौँ नि, संघीयता। तेस्रो धर्मनिरपेक्षता होइन, यो देश सबै धर्मावलम्बीको, राज्यको कुनै धर्म होइन। र चौथो समावेशी, भन्नु न अहिले समावेशीको कुरा गर्नुहुन्छ भने महिला दलितहरूको सङ्ख्या एउटा स्थानीय तहमा एउटा दलित सदस्य बन्याछ, दलित महिला सदस्य बन्ने भएको छ, एउटा महिला सदस्य बन्या छ। यो के हो भन्दाखेरि हामीले प्राप्त गरेको उपलब्धि हो। त्यो कसले प्राप्त गरायो भन्दाखेरि जनआन्दोलनले प्राप्त गराएको उपलब्धि हो, जनयुद्धले प्राप्त गरेको उपलब्धि हो। यो उपलब्धि पनि के हुन्थ्यो भन्दाखेरि गुम्थ्यो होइन। एउटा राजनीतिक अस्थिरता र अँध्यारो सुरुङभित्र हामी प्रवेश गर्थ्यौँ। त्यसलाई के गर्यो भन्दा न्यायपालिका, अब न्यायपालिका पनि छ नेपालमा, त्यहाँ गएर न्याय पाइन्छ भन्ने मान्छेलाई के भयो, सामान्य एउटा नागरिकलाई सर्वोच्च अदालतमा यो पुनर्स्थापना भइसकेपछि मान्छेले ढोक गरेको मैले टेलिभिजनमा देखेको छु होइन। नमस्कार गरेछ, अभिवादन गरेछ भनिसकेपछि सर्वोच्च अदालत छ है,
मैले हरेक ठाउँबाट मलाई अन्याय पर्यो भने मलाई न्याय दिलाउने एउटा संस्था छ, त्यो भनेको सर्वोच्च अदालत हो, जिल्ला अदालत हो, उच्च अदालत हो भन्ने कुराको अनुभूति भएको छ। पक्कै पनि अब यसको बारेमा अलिक थोरै विस्तृतमा अझै म जिज्ञासा राख्छु नै। अब मैले यही पेरिफेरीमा एउटा सानो जिज्ञासा, जस्तै यहाँले चाहिने लगभग हामी यदि यो पुनर्स्थापना नभएको भए एउटा अँध्यारो सुरुङभित्र छिर्थ्यौँ, अन्तहीन अँध्यारो सुरुङभित्र छिर्थ्यौँ कि भन्ने खालको एउटा चाहिँ यहाँले अनुमान गर्नुभयो। अब यो यहाँको अनुमान आफ्नै ठाउँमा ठिकै होला, तर केही सामाजिक सञ्जाल र केही नेताहरूले के पनि व्यक्त गर्नुभएको छ भने यदि यो पुनर्स्थापना नभएको भए यहाँ हजारौँ गाडीहरू जल्थे, यहाँ चाहिने हजारौँ मानिसहरूको चाहिने रगत बग्थ्यो पुनर्स्थापना नभएको भए। तर पुनर्स्थापना भयो, हामीले त त्यसलाई सहस्र स्वीकार्यौँ, हामी गाडी जलाउनेतिर लागेनौँ, हामी मान्छेको रगत बगाउनेतिर लागेनौँ। कम्तीमा पनि यो पनि एउटा प्र्याक्टिस हो, त्यसलाई के अरे बुझ्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ भन्ने हामी त यो बाटोमा छौँ नि भन्ने खालको यो तर्क पनि त आइराखेको छ। होइन, स्वाभाविक रूपमा अदालतले सडक हेर्दैन, भिड हेर्दैन। आम नागरिकले बौद्धिक वर्गले बुझेको कुरा के हो भन्दाखेरि भिडतिर अदालत जाँदैन। एजम्सन गरेर रक्तपात होला भनेर अदालतले फैसला गरे होइन, संविधानको व्याख्या गरेर फैसला गरे हो। संविधानलाई मजबुत बनायो क्या, होइन। धारा 76 को व्याख्या अब के हो भन्दाखेरि अब संविधानमा थपियो, यसरी व्याख्या हुन्छ भन्ने कुरा थपियो। त्यस हुनाले एउटा के होइन भन्दाखेरि गाडी जल्थ्यो, सडक जाम हुन्थ्यो अथवा लाखौँ मान्छेको रक्तपात हुन्थ्यो भनेर सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीशहरूले फैसला गरे होइन। फैसला कहाँ गरे हो भन्दाखेरि संविधानमा के छ, त्यसको मर्म र भावना के छ भनेर व्याख्या गरे हो। त्यस हुनाले हरेक फैसलामा पछाडि के हुन्छ भन्दाखेरि त्यसको मर्म भावना कानुनमा के छ भनेर गरिने हो। भिड देखेर न्याय भिडतिर दगुर्दैन है। त्यस हुनाले यसलाई यसरी बुझ्नुपर्छ। भिडले न्यायलाई प्रभावित पार्ने हो भने मलाई लाग्छ यो फैसला पनि नआउन सक्थ्यो होला, होइन। त्यस हुनाले मान्छेहरूको जमघट, मान्छेहरूको जुलुस, आम सभा हेरेर कहिले पनि न्यायमूर्तिहरूले फैसला गर्नु। अब मैले यहीसँग जोडेर विगतका लगभग आजभन्दा 2 हप्ता अगाडि 3 हप्ता अगाडिका त्यो चाहिँ जुलुसहरू अनि त्यस पछाडि त्यहाँ त्यो जुन भनौँ न मञ्चहरूका केही व्यक्त भएका स्वरहरू पनि, आवाजहरू पनि यहाँसँग मैले थोरै के अरे मेन्सन गर्न चाहेँ। जस्तै केही मञ्चबाट कुनै पक्षका, म पक्ष फलानु पक्ष ढिस्कानु पक्ष भनेर चाहिँ मैले भन्न चाहिनँ, केही पक्षका मान्छेहरूले अदालतले ठिक ढङ्गले काम गरिनस् भने भन्ने खालका यसरी औँलै ठडाएका दृश्यहरू पनि हामीले कयौँ देख्यौँ एउटा। अनि अर्को चाहिने फेरि के थियो भन्दाखेरि सेटिङ मिलाएको छ, यो सेटिङले के गर्ने हो भन्ने खालका यी आवाजहरू पनि हामीले सुन्यौँ। र फेरि अर्को मञ्चबाट चाहिने अब भोलिको भविष्य के हुने हो, अदालतले पक्कै पनि त्यो कुरा थाहा पाउला भन्ने खालका चाहिने हामीले ती खालका आवाजहरू पनि सुन्यौँ। यो राजनीतिक नेतृत्वहरूबाट हरेक ठाउँमा यसरी प्रहार जुन गर्ने बानी छ, आफू नै सर्वे सर्वाहु भन्ने खालले बानी छ, यसलाई चाहिँ नि एउटा नेपाल बार एसोसिएसनको यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ कानुनको क्षेत्रको। त्यसो भएर यो खालको परिपाटी रहिराख्नुलाई नेपाल बार एसोसिएसनले कसरी हेर्छ, यहाँको बुझाइ के छ? पहिलो कुरो निष्पक्ष र निर्भीक र स्वतन्त्र न्यायपालिका रहनुपर्छ भन्ने नेपाल बारको धारणा छ। नेपाल बारको मात्र होइन, हरेक नागरिकको न्यायपालिकालाई स्वतन्त्र राखिएन भने मेरो अधिकार गुम्ने गर्छ। मैले न्यायपालिकालाई स्वतन्त्र राख्न सकिनँ, एउटा राज्यले न्यायपालिका स्वतन्त्र राख्न सकेन भने एउटा नागरिकको अधिकार गुम्छ भन्ने कुरा प्रत्येक नागरिकले बुझ्नुपर्ने भयो, प्रत्येक निकायले बुझ्नुपर्ने भयो, यो राज्य सञ्चालकले बुझ्नुपर्छ। स्वाभाविक रूपमा केही आशंकाहरू जन्मेका थिए मान्छेको मनमा, किन भन्दाखेरि सेटिङ भन्ने शब्द बडो बलेग्री प्रयोग भएको थियो है। तपाईँले भने जस्तै सेटिङ भनेको बलेग्री प्रयोग भएको थियो, तर न्यायाधीश त्योबाट प्रभावित रहेनछन्। न्यायाधीश भनेको, न्यायमूर्ति भनेको न्यायिक मनको प्रयोग गर्दा रहेछन्।
न्यायमूर्तिहरूले भन्ने कुरा यो फैसलाले के गरेको छ भन्दा प्रमाणित गरेका छ है। त्यसो हुनाले यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अदालत कहिले नि प्रभावमा पर्न हुँदैन। राज्यले पनि अदालतलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ क्या हैन। राज्यका 3टा निकायहरू हैन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एकले अर्कोलाई के गर्न हुँदैन भन्दाखेरि हस्तक्षेप गर्न हुँदैन भन्ने अभिप्राय र सिद्धान्त पनि के हो भन्दा यही कारणले भएको हैन। अब कार्यपालिकाले हस्तक्षेप गर्यो भने न्यायपालिकाले त्यसलाई के गर्छ भन्दाखेरि रक्षा कवच बनेर त्यसलाई सुरक्षा प्रदान गर्छ भनेको हुनाले नि त्यसलाई के गरौँ भन्दा स्वतन्त्र छोडौँ भन्ने कुरा हो नि हैन। पक्कै त्यो कसलाई हुन्छ भन्दाखेरि एउटा यहुदीको बारेमा एउटा कविता छ। जब यहुदी आक्रमण गर्न आए हैन, एकजना मान्छेहरू किन भन्दाखेरि छोडिदिए, किन भन्दाखेरि म अर्को थिइनँ, म यस्तो थिइनँ भन्छ। पछि महिला आक्रमण गर्न आइसकेपछि मेरो बारेमा बोलिदिने कोही भएन भन्छ क्या। त्यसो हुनाले न्यायपालिका स्वतन्त्र, निष्पक्ष र निर्भीक रहनुपर्छ। यसले अन्याय परेको बेला बोलिदिन्छ भनेर नै यसलाई स्वतन्त्र राख्नुपर्छ भन्ने सिद्धान्त प्रतिपादन भएको र अहिलेको सन्दर्भलाई यसले के हो भन्दा हाम्रो न्यायपालिका के छ भन्दा स्वतन्त्र छ। हाम्रो न्यायपालिकाबाट न्याय पाइन्छ र निर्भीक छ भन्ने कुरा यो फैसलाले के गर्यो भन्दा प्रमाणित गर्यो। त्यसो हुनाले सेटिङमा न्यायपालिका हुँदैन है भन्ने कुरा कहीँ कतै न्यायपालिकाभित्र पनि विकृति र विसङ्गति छन् भन्ने कुरा सुनिएको छ हैन। ती विकृति विसङ्गतिलाई के गर्नुपर्छ भन्दाखेरि हामी वाचडगको रूपमा नेपाल बारले हैन, अन्य बौद्धिक समुदायले, पत्रकार साथीहरूले पनि त्यसलाई हेर्नुपर्छ, निहाल्नुपर्छ हैन। त्यो स्थिति छ। अब जस्तो न्यायपालिकाभित्रको विकृति विसङ्गतिको बारेमा सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूकै संयोजकत्वमा एउटा समिति बनेको छ। त्यो समिति बन्नु भनेको के हो भन्दाखेरि त्यहाँ स्वच्छ छ भन्ने कुरा होइन कि त्यहाँभित्र पनि केही विकृति विसङ्गति छ तर हटाउनु पर्छ भन्ने भावनाले त्यो समिति बनेको छ। नेपाल बारले त्यसलाई झकझकाएको छ हैन। त्यसो हुनाले सामान्य कहीँ विकृति विसङ्गति छन् भने त्यसलाई सफा गर्दै जाने हो। अब मैले यहाँले नै उच्चारण गरेको नाम पनि मैले सम्झिराखेका थिएँ। त्यो उहाँको बारेमा थोरै मलाई कुरा उठाउन मन पनि लागेको थियो र उठाउँदैछु। अब फेरि यहाँले पनि त्यो विषयलाई प्रवेश पनि गराइदिनु भयो। जुन हाम्रो हरिचन्द्र त हजुरको चाहिँ कार्कीज्यूलाई जुन त्यो इजलास गठन गर्ने बेलामा उहाँको बारेमा केही असाध्यै नै परिचित र आफूलाई वरिष्ठतम भन्ने जुन कानुन व्यवसायी भनौँ अथवा वकिलहरूले जुन खालको एउटा चाहिँ उहाँप्रति लक्षित आरोप लगाउनु भयो र यो इजलासमा कुनै पनि हालतले उहाँ बस्न मिल्दैन भनेर भन्नुभयो। तर उहाँले पनि के गरिदिनु भयो भन्दाखेरि ठिकै छ नि त्यस्तो भनेर उहाँले छोड्नु पनि भयो र त्यहाँ उहाँको ठाउँमा सपना प्रधान मल्ल पनि आउनुभयो। भनेपछि एउटा न्यायाधीशमाथि जुन एउटा वरिष्ठ वकिल जुन लामो समय त्यसैमा चाहिने कार्यरत रहेको मान्छेले यसरी कुरा उठाउनुलाई बार एसोसिएसनले कसरी हेरेको छ? होइन, पहिलो कुरा न्याय दिएर मात्र हुँदैन, दिए जस्तो देखिनुपर्छ भन्ने एउटा भनाइ छ है। त्यसो हुनाले अब यो जस्तो मान्य हरिकृष्ण कार्कीज्यूको सवालमा जुन कुरा उठ्यो र बहुत बुद्धिमत्तापूर्वक उहाँ त्यो संवैधानिक इजलासमा बस्नु भएन। हजुर, त्यो भनेको अरूलाई पनि के हो भन्दाखेरि पाठ हो क्या हैन। स्वाभाविक रूपमा के हुन्थ्यो भन्दा अहिले माननीय अधिवक्ताज्यू अग्नि खरेल वरिष्ठ अधिवक्ता, आदरणीय वरिष्ठ अधिवक्ता अग्नि खरेलज्यू र अहिले माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको एउटै फर्म थियो हैन। एउटै फर्म भइसकेपछि अब प्रधानमन्त्रीको तर्फबाट त्यहाँ बहस गर्ने माननीय अधिवक्ता हुनुहुन्छ र त्यो एउटै फर्म भइसकेपछि त्यहाँ के हुँदैन भन्दाखेरि अब त्यो संवैधानिक इजलासमा माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यू बसिसकेपछि उहाँले निष्पक्ष गर्नुहुन्छ, त्यसमा कुनै डाउटै थिएन हैन। हैन, जे गर्नुहुन्थ्यो निष्पक्ष गर्नुहुन्थ्यो, त्यसमा कुनै वकिलको पनि कुनै विमति होइन। तर असहज स्थिति हुन्छ कि भनेर प्रश्न वरिष्ठ अधिवक्ताज्यूले उठाउनु भएको, त्यो स्वाभाविक हो हैन। सिद्धान्तभित्र पनि वकिलहरूको सिद्धान्तभित्र पनि पर्छ क्या, यसको आचरणभित्र पर्छ हैन। त्यसो हुनाले उहाँले न्यायाधीश भनेको त अहिले के हो भन्दाखेरि पार्टीको होइन कि न्यायाधीश भनेको
न्यायाधीश भनेको न्यायाधीश हो हैन, जसलाई भगवानले राइट भेस्टेड गरेर त्यो ठाउँमा राखिएको छ भन्छन् हैन। त्यसो हुनाले त्यो जुन बुद्धिमत्तापूर्वक, अत्यन्त बुद्धिमत्तापूर्वक र अत्यन्त आदरणीय कार्य गर्नुभयो मान्य हरिकृष्ण कार्कीज्यूले हैन। त्यसले के देखायो भन्दाखेरि न्यायाधीश भनेको यस्तो पनि हुन्छन् है, स्वतन्त्र हुन्छन्, निर्भीक हुन्छन् र निष्पक्ष हुँदैन कि भन्ने बाटोबाट पनि आफू पन्जेर निष्पक्षताको निम्ति सहयोग गर्छन् भन्ने उदाहरण उहाँले देखाउनु भयो। यो अन्य न्यायाधीशले पनि यसको बारेमा बुझ्नुपर्छ हैन, यसलाई उदाहरणको रूपमा लिनुपर्छ। पक्कै पनि अनि प्रशंसाको कार्य हो। पक्कै पनि। अझै मलाई यसैमा हजुर जस्तै अब जसले उठाउनु भयो, जुन एउटा चाहिँ नि वरिष्ठ वकिलले उठाउनु भयो, अलिक कडा रूपमा उठाउनु भयो, उहाँप्रति पनि त विभिन्न खालका चाहिँ नि समय अनुकूलका उता लागेका थिए, आरोप लागेका थिए। तर उहाँले आफ्नो बहस पैरवी त छोड्नु भएन नि त। तर एकजना व्यक्ति जहाँबाट नियुक्ति भयो उसको चाहिँ नि भनौँ न व्यक्तिगत सम्पर्क कहाँ हुन्छ, व्यक्तिगत चाहिँ नि सम्बन्ध कहाँ हुन्छ, व्यक्तिगत विभिन्न खालका पाटा हुन्छन् नि त। भनेपछि व्यक्तिको पहिचान त विभिन्न खालको हुन सक्ने, कसैको बाउ होला, कसैको ज्वाइँ होला, कसैको के होला, कसैका पेसागत सम्बन्ध के हुन्छन् नि त। तर त्यो कुरालाई लिएर त्यो खालको एउटा चाहिँ नि उचाइ बनाएको वरिष्ठ अधिवक्ताले त्यसरी व्यक्त गर्नु ठिक हो होइन? जुन सन्दर्भ तपाईँले उठाउनु भयो, हजुर, वरिष्ठ अधिवक्ता आदरणीय शम्भु थापा। पक्कै पनि हजुर। शम्भु थापा जनआन्दोलनमा हजुर, शम्भु थापाजी र माधव बास्कोटा अहिले वरिष्ठ हुनुहुन्छ, दुईटा मान्छेको नामले दर्जनौं त्यस्ता आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपाल बार एसोसिएसनमा, हाम्रो कानुन व्यवसाय क्षेत्रमा। मलाई लाग्छ जनआन्दोलनमा यस्तो समय थियो कि शम्भु थापाले बोल्दाखेरि पञ्चायती शासकहरू थर्कमान हुने गर्थे, अथवा नेपाल बार एसोसिएसनले बोल्दा त्यो स्थिति थियो। त्यसैले एउटा इतिहास छ हैन, निरङ्कुशताको विरुद्ध बोल्नेको इतिहासको नेपाल बार एसोसिएसन, नेपाल बार एसोसिएसनको व्यक्ति यस्तो हुन्छ है भन्ने कुरा शम्भु थापाले ल्याउनु भयो। शम्भु थापाले के मात्र भन्नुभएको भन्दाखेरि जनमानसमा यो पनि सुन्ने गरिन्छ, बस्ने नबस्ने श्रीमानको कुरा हो भन्ने कुरा गर्नुभयो है। र त्यो किन कुरा गर्नुभयो भन्दा सिद्धान्त त निष्पक्ष न्याय दिएको देखिनुपर्छ, देखिँदैन कि भन्ने शङ्का छ। त्यसो भएको नाताले विचार तपाईँले गर्नुहोस् हैन। त्यसलाई स्वाभाविक रूपमा के गर्नुभयो भन्दा माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीले स्वाभाविक रूपमा आफ्नो अन्तर्मनले, शम्भु थापा वरिष्ठ दाजुले भनेर होइन, अन्तर्मनले म यहाँ बस्दाखेरि कतै निष्पक्षता नहुने देखिन्छ कि भनेर उहाँ आफू के गर्नुभयो, हट्नु भयो। हजुर हजुर, यसरी बुझ्नुपर्छ यसलाई। पक्कै पनि। अब पक्कै पनि यहाँ एउटा चाहिँ नि बारको उपाध्यक्ष, यहाँले त्यो क्षेत्रको मान्छे, त्यो क्षेत्रको व्यक्तित्वहरू र त्यसमा पनि बारसँग सम्बन्धित व्यक्तित्वहरूको केही मात्रामा पेसागत धर्म निभाउनु पनि पर्ने होला। अब मैले यो पाटोभन्दा अलिक फरकबाट पनि म जान चाहेँ। जस्तै अब अहिले चाहिँ नि यो संविधान भनौँ न, हाम्रो यो के अरे यो संसद भनौँ अथवा चाहिँ प्रतिनिधि सभा चाहिँ नि विघटन भएको भए, अहिले त विघटन भएन, अब भएको भए चाहिँ नि के खालका चाहिँ नि परिणतिहरू आउँथे, भविष्यमा यसका असर कसरी जान सक्थे, त्यो कुरालाई कसरी चाहिँ नि बारले कसरी चाहिँ नि इभ्यालुएट गरेको छ। कम्तीमा बारको अहिले लगभग मिटिङ पनि भइराखेको छ, त्यही सिलसिलामा यहाँ पनि त्यसमा सहभागी पनि हुनुहुन्छ। र अर्को चाहिँ नि अब अहिलेको जुन यो पुनर्स्थापनाले, त्यसो हो भने यो संविधान ठिक ट्र्याकमा आयो भन्ने हो बारको धारणा होइन? स्वाभाविक रूपमा यो संविधान सभा विघटन भइसकेपछि नेपाल बारले आफ्नो धारणा प्रस्तुत गरेको छ। हजुर हैन, यसलाई प्रेस विज्ञप्ति मार्फत आफ्नो धारणा प्रस्तुत गरेको छ। यो असंवैधानिक कदम हो हैन, यो सचिनु पर्छ भनेर नेपाल बारले प्रेस रिलिज गरेको अवस्था हो। त्यसपछिका कुरामा जस्तो के हुन्थ्यो
भन्ने बारेमा अघि पनि मैले अलिकति तपाईँलाई निवेदन गरेँ। हाइपोथेटिकल भन्दाखेरि पनि स्वाभाविक रूपमा हुने थियो है। अनि तपाईँ बाटो छैन, बाटो नहुँदा बाटो नभएको ठाउँमा गाडी चलाउनु भयो भने दुर्घटना त परिन्छ भनेर त्यो अनुमानै गर्ने हो होइन। त्यसो भने त्यो स्थिति पर्थ्यो। सबैभन्दा ठुलो कुरा संविधान पनि जोगियो क्या है। यो संविधान हिजो पृथ्वीनारायण शाहले साना दुःखले आर्ज्याको मुलुक होइन भने जस्तै यो संविधान नेपालको वर्तमान संविधान 2072 साना दुःखले आर्ज्याको होइन। यसका पछाडि नेपाली नागरिकहरूको सयौँले रगत बगाएका छन्, सयौँले यसमा के छ भन्दाखेरि आँसु बगाएका छन्। आँसु रगतहरूको सम्मिश्रणको यो के हो भन्दाखेरि एउटा दस्तावेज हो। यसमा हाम्रो भविष्य छ, फेरि समृद्धिका सपनाहरू गाँसिएका छन् यो संविधानभित्र। यो संविधान रगतले पनि लेखिया छ, आँसुले पनि लेखिया छ, पसिनाले पनि लेखिया छ। त्यसभित्र समृद्धिका सपनाहरू छन्। 3 करोड नेपालीको समृद्धिका सपना त्यो संविधानभित्र छ। त्यस्तो सपना के अरे रहेको संविधान के हुन्थ्यो भन्दाखेरि असफल हुन्थ्यो है। त्यो असफल हुने होइन। पटक पटक हामी के गर्थ्यौँ भन्दाखेरि संविधान पटक पटक बनाउने होइन। अब हामीले के भनेका थियौँ भन्दा अब राजनीतिक अस्थिरता सिद्धियो, अब समृद्धिको यात्रातिर हामी लाग्ने हो होइन। सुखी नेपाली समृद्ध नेपाल होइन, योतिर लाग्ने हो भनेका थियौँ। यदि यो नभएको भए के हुन्थ्यो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले भन्ने गरेको, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्ने गरेको सुखी नेपाली समृद्ध नेपालको सपना पनि के हुन्थ्यो, चकनाचुर हुन्थ्यो। त्यसो हुनाले त्यो सपनालाई पनि यसले के गरेको छ, बचाएको छ। हामीले विकास गरेन, नगरिसके पनि अर्को भावी पुस्ताले विकास गर्छ होइन, गर्न सक्छ। तर संविधानै भएन भने के हुन्थ्यो भन्दाखेरि द्वन्द्वमा फस्ने गर्थ्यौँ, अन्तहीन द्वन्द्वमा फस्ने गर्थ्यौँ। त्योबाट के भयो भन्दाखेरि बचेको छ। त्यो बच्नुको पछाडिको कारण भनेको नागरिकहरूको आवाजका कुरा हुन्, सम्माननीय र माननीय न्यायाधीशहरूको निष्पक्ष न्यायको उपज हो होइन। यसले काम गर्यो पक्कै पनि। हजुर। अब लगभग अब म यहाँको पेसाप्रति पनि छिर्छु थोरै प्लिज। यहाँ चाहिने लामो समयदेखि एउटा वकालत गर्दै पनि आउनुभएको छ र त्यसैको फलस्वरूप आज यो समयमा यहाँ चाहिने नेपाल बार एसोसिएसनको उपाध्यक्ष जस्तो गरिमामय ठाउँमा यहाँ बस्नु पनि भएको छ। अब मेरो चाहिँ अलिकति जिज्ञासा के रह्यो भने प्लिज हिराजी, यो कानुन व्यवसायीहरूलाई हुन त यहाँले अगाडि एउटा भूमिका बाँध्ने क्रममा आवाज नभएकाहरूको लागि आवाज र न्याय नपाएकाहरूको लागि न्याय दिने 2वटा संस्थाहरू छन्। एउटा पत्रकार महासङ्घ हो, एउटा चाहिँ नि बार एसोसिएसन हो भनेर चाहिँ यहाँले भनि पनि सक्नु भएको छ। तर आम नेपाली नागरिकहरूको बुझाइ चाहिँ नि पेसागत रूपले यो खालको बुझाइ छैन भनेपछि यो न्यायालय जानु भनेको ठगिनु हो भन्ने खालको बुझाइ पनि छ र अगाडिको भनाइ र यसले कतिको मेल खान्छ? अनि स्वाभाविक रूपमा राम्रा र नराम्रा मान्छेहरू सबै पेसा र व्यवसाय छन् हजुर हैन। केही नराम्रा व्यक्तिहरू हुँदै सबै पेसा व्यवसाय नराम्रो हुँदैन हैन। हामी पेसाको शुद्धिकरणको अभियानमा पनि छौँ। यो अवसरमा म तपाईँलाई भन्न चाहन्छु, अखिल नेपाल कानुन व्यवसाय सम्मेलन हामी पोखरामा, हाम्रै पर्यटकीय नगरी पोखरामा गर्दैछौँ। 78 सालको जेठ 14, 15 र 16 गते र हिजो भर्खर मात्र सम्पन्न भएको नेपाल बार एसोसिएसनको मिटिङ अथवा हिजोको गते 13 गते हैन। तपाईँले प्रसारण गर्दाखेरि हिजोलाई अर्को अर्थ लाग्ला हैन। 13 गते सम्पन्न भएको नेपाल बार एसोसिएसनको मिटिङले एउटा नारा तय गरेको छ। प्लिज। कानुनको शासन र संवैधानिक सर्वोच्चता, व्यावसायिक र मर्यादित बार हाम्रो प्रतिबद्धता भन्छ क्या। म त्यो किन तपाईँलाई लाउँदैछु भन्दाखेरि मर्यादित बार पनि मर्यादित हुनुपर्छ है भन्ने कुरा छ क्या। किन भन्दाखेरि यो ठग्ने पेसा भयो हैन भने सामाजिक अभियन्ता भनिन्छ कानुन व्यवसायलाई। तर सामाजिक अभियन्ता नि के हुन्छ भन्दाखेरि कहिले कहिले पैसाको लागि मात्र गर्यो भने बेठिक हुन्छ भन्नु। यस्तै जस्तो संवैधानिक सङ्कट पर्यो, मानवाधिकारको हनन भयो भने त्यसको बारेमा कसैले कानुन व्यवसायलाई पैसा दिने होइन,
नागरिक सङ्घलाई पैसा दिने होइन, पत्रकारलाई पैसा दिएको छैन नि, बोलेका छन् होइन, सामाजिक अभियन्ताको रूपमा बोलेका छन्, यो काम गर्छ। स्वाभाविक रूपमा तपाईँले केही जुन विकृति विसङ्गति छ भन्नुभयो नि, हामीले पनि के गर्दैछौँ भन्दाखेरि नेपाल बार एसोसिएसनले हामीभित्र भएका विकृति विसङ्गतिलाई हामीले पनि के गर्नुपर्छ भन्दाखेरि हटाउनुपर्छ। अरूलाई राम्रो भाउ भन्ने हो भने पहिला आफू राम्रो हुनु पर्यो नि, होइन, त्यो गर्नुपर्छ भन्नेमा हामी छौँ। हामीभित्र पनि त्यस्ता महिलाहरू केही छन् होइन, फोहोर महिलाहरू छन् र त्यसलाई हामीले पखाल्नुपर्छ भन्ने कुरामा हामी छौँ। अब यसैमा मलाई चाहिँ नि अलिकति यो नागरिक अभियन्ताहरूले र यो पब्लिक भर्सन चाहिँ यसरी निकाल्नु भएको छ। मैले 3वटा कोट, यहाँले कतिको सुन्नु भएको छ, 3वटा कोट मैले चाहिँ नि अगाडिका 2वटा कोट चाहिँ नि मैले उच्चारण नै गरिनँ र पछाडिको एउटा कालो कोट हजुर को फन्दामा 3वटा कोटकै फन्दामा नपर्नु, 3वटा कोट मध्ये जस्तै सेतो कोट अनि के कोट, सेतो कोट र कालो कोट को फन्दामा नपर्नु, यिनीहरूको फन्दामा पर्यो भने कहिल्यै पनि उम्किँदैन भन्ने खालको यो एउटा पब्लिक धारणा पनि छ। यहाँ के भन्नुहुन्छ यसमा? होइन, स्वाभाविक रूपमा मैले के भने भन्दाखेरि केही न्यून त्यसको सच्चाइ होला, तर समग्र तपाईँ 100 अङ्कमा 95 अङ्क ल्याउनु भयो भने तपाईँ त्यसलाई के भन्नुहुन्छ? 5 अङ्क ल्याएन भने होइन, अब त डिस्टिक्सन भन्दा पनि कति प्लस एबाट कति प्लस हो। त्यस्ता विकृति विसङ्गतिहरू नभएका होइनन्। नागरिक के हुनुपर्ने भयो भन्दाखेरि सचेत रहनु पर्ने भयो। त्यो सचेतना गराउने दायित्व कसको भन्दा राज्यको। फेरि अहिलेको संविधानले के भन्छ भन्दाखेरि अहिलेको न्याय स्वच्छ न्याय पाउने अधिकार राख्छ, अहिलेको संविधानले त्यो अधिकार दिएको छ। त्यसो हुनाले नागरिक के हुनुपर्ने भयो? सचेत रहनु पर्ने भयो। नागरिक सचेत रह्यो भने त्यो अनावश्यक फन्दामा पर्दैन। कहिले कहिले तपाईँले भने जस्तै म पनि भन्छु नि, वकिल ढोकाबाट छिर्यो भने त्यो व्यक्तिको भाग्य झ्यालबाट भाग्छ अरे क्या, है, त्यसरी भन्ने गर्छ है। तर के होइन भन्दाखेरि त्यति मात्र होइन नि, एउटा वकिल सक्षम राम्रो वकिल पर्यो भने तपाईँ बिना अर्थ अन्यायमा पर्नु भएको थियो, बिना कारण तपाईँ अन्यायमा पर्नु भएको थियो, तपाईँ त्यो वकिलको सहायताले तपाईँको करोडौँको सम्पत्ति बच्ने गर्छ। तपाईँ अन्यायमा परेर 20 वर्ष जेल पर्न सक्नुहुन्थ्यो, त्यो जेलबाट उसलाई के गरेको छ? छुटकारा गराएको छ भनिसकेपछि त्यसलाई कसरी बुझ्ने? त्यसो हुनाले वकिल त त्यो सहारा पनि हो, न्यायको सारथी हो। न्यायको सारथीमा कहिले कहिले मिस्टेक भयो भने भन्नु न कुनै ठाउँमा कहिले कहिले कसैले गर्देला त्यो। फेरि म तपाईँलाई के भन्छु भन्दा जहाज प्लेन क्र्यास हुन्छ कहिले, तर जहाज बनाउने कि नबनाउने, चढ्ने कि नचढ्ने भन्दा चढ्नु त पर्यो नि, होइन। गाडी एक्सिडेन्ट भएको छ, गाडीमा चढ्नु पर्यो नि, होइन। कुनै एकजना महिलाले बच्चा पाएर मारिदिनु भएको छ, अब बिहे नगर्ने बच्चै नपाउने, होइन, त्यो त होइन। त्यसो हुनाले न्यायको सारथी अधिवक्ताहरू कानुन व्यवसायी हो। स्वाभाविक रूपमा सचेत के हुनुपर्ने भयो भन्दाखेरि सेवाग्राहीहरू, न्यायका सेवाग्राहीहरू सचेत भयो भने अनावश्यक फी लिनु हुँदैन भन्ने कुरा त छ त, होइन, त्यो गर्छ। अब यहाँ एउटा जे होस् एकदम सरल रूपले यहाँले जुन खालको एउटा प्रस्तुति दिइराख्नु भएको छ र पक्कै पनि यो एउटा अनुभवको चाहिने यो बगाई पनि होला। अब मैले यहाँसँग के अनुरोध गरेँ भने, के एउटा राख्न मन लाग्यो भने, यहाँ चाहिँ नेपाल बार एसोसिएसनको उपाध्यक्ष हुँदै गर्दाखेरिमा अब नागरिकहरूले बार एसोसिएसनको तर्फबाट न्याय लिनको लागि समस्या छैन अथवा छैन भन्ने खालको भनाइ यहाँले आम नागरिकमा कसरी आश्वस्त पार्न? होइन, पहिलो कुरा हामी करिब 22,000 कानुन व्यवसायी छौँ, होइन। त्यो पेसा गर्ने कानुन व्यवसायी त्यसमा केही थोरै छौँ, होइन। अब भोट हाल्ने कानुन व्यवसायी क्या 22,000 रौँला। हामी कानुन व्यवसायीले के भनेका छौँ भन्दाखेरि अशक्त जो हुनुहुन्छ, अशक्त भन्नाले आर्थिक रूपमा विविध हिसाब, होइन, जसले गर्न सक्नुहुन्न, जसले फी तिर्न सक्नुहुन्न, त्यस्ता सेवाग्राहीलाई प्रत्येक कानुन व्यवसायीले प्रोबोनो भन्छ, निःशुल्क कानुनी सहायता उपलब्ध गराउने यो अभियानै चालेका छौँ हामीले, होइन। यसको प्रचार प्रसार कम भएको नाताले निःशुल्क कानुनी पेसा
पनि छ र मान्छेले वकिलले म त यही प्रश्न उठाउनै खोजेको थिएँ यहाँले निकाल्नु भयो हजुर एक दुईवटा उदाहरण सहित पनि बरु हैन धेरै छन् त्यस्ता हैन त्यस्तो कानुनी सहायता परियोजना भन्ने छ त्यो परियोजनाले पनि के गरेको छ भन्दाखेरि एउटा वकिल राखेर निशुल्क कानुनी सहायता उपलब्ध गराएको छ तर त्यति कामयाबी भएन किन भएन भन्दाखेरि पैसा पायो भने मेहनत गर्ने पैसा नपाइसकेपछि मेहनत कम गर्ने भन्ने गुनासो हो हैन त्यसो हुनाले नेपाल बार एसोसिएसनकै पहलमा प्रोबोनो हैन निशुल्क कानुनी सहायता दिने के छ अभियानमा हामी लागेका छौँ प्रत्येक बार इकाइमा नेपाल बार एसोसिएसनले यसको बारेमा ल कति कानुन व्यवसायीहरूले निशुल्क रूपमा आफ्नो सहायता उपलब्ध गराउनुहुन्छ त्यसको रेकर्ड गराउनुहोस् निशुल्क कानुनी सहायता उपलब्ध नै गराउनुहोस् त्यो निशुल्क कानुनी सहायता उपलब्ध गराएको व्यक्तिको अर्को फाइदा के छ भन्दा उसको प्रोफाइल बन्छ प्रोफाइल बनेपछि त्यो व्यक्ति के हुन्छ भन्दा भोलि बिहान न्यायाधीश बनाउनु पर्यो भने पनि निशुल्क कानुनी सहायता उपलब्ध गराएको व्यक्तिलाई पहिलो प्राथमिकतामा राखेर हेर्ने गरिन्छ त्यो प्रावधान बनाइएको छ त्यसो हुनाले सचेतना हुनु पर्यो हैन हामी भन्छौँ अझै हामी जस्ता अग्रज दाजुहरू समकालीन मेरै साथीहरू मभन्दा अनुज अन्य कानुन व्यवसायी साथीहरूले प्रत्येकले तपाईलाई म सगर्वसाथ भन्छु मसँग पैसा छैन म अन्यायमा परेँ भनेर कुनै सेवा गरे आयो भने प्रत्येक फर्मको कानुन व्यवसायले निशुल्क कानुनी सहायता उपलब्ध गराउँछ हजुर हजुर अब यसैमा मैले यहाँ एउटा चाहिने सुरेन्द्रजी चाहिने बार एसोसिएसनको उपाध्यक्ष हुँदै गर्दाखेरिमा ल मानव मसँग त्यस्तो व्यक्तिहरू कोही एउटा चाहिँ पीडित मान्छे आए भनेदेखि मैले यहाँसँग चाहिने त्यो त्यस्तो पीडित मान्छेलाई यहाँसँग पठाउन सक्छु त त्यसो निश्चित रूपमा म नेपालैभरि है तपाईले हाम्रो बार इकाइ 89वटा बार इकाइ छ 89वटा बार इकाइमा एउटा डोल्पाको व्यक्ति म अन्यायमा परेँ मसँग के अरे मुद्दा लड्ने पैसा छैन भन्यो भने डोल्पाको कानुन व्यवसायले निशुल्क रूपमा हेर्नुहुन्छ स्याङ्जाको एउटा व्यक्ति म अन्यायमा परेँ तर मसँग मुद्दा लड्न पैसा छैन भन्यो भने स्याङ्जाको कानुन व्यवसायले हेर्नुहुन्छ हैन सगरमाथा सोलुखुम्बुको कुनै त्यस्तो छ भने उहाँको कानुन व्यवसायले हेर्नुहुन्छ यसलाई निश्चिन्त रहनुहोस् र आम दर्शकले पनि अब डोल्पा र स्याङ्जाको मात्र के कुरा गरौँ हैन जनकपुरको एउटा कानुन व्यवसाय हैन मोरङको एउटा कानुन व्यवसायले पनि त्यो बारेमा के हो भन्दाखेरि स्वाभाविक रूपमा कानुन व्यवसायको फर्मभित्र प्रवेश गरेर मेरो पैसा छैन मुद्दा लड्न म सकिन म अन्यायमा परेँ भन्नुहुन्छ भने प्रत्येक कानुन व्यवसायीले के गर्छ भन्दाखेरि यसमा सहयोग गर्छ नगरेको एउटा उदाहरण छैन हजुर त्यसो हुनाले गर्ने होला हुनुहुन्छ यसमा निश्चिन्त रहनुहोस् पक्कै पनि यहाँ एउटा चाहिँ उपाध्यक्ष जस्तो व्यक्तित्वले बारको उपाध्यक्ष जस्तो व्यक्तित्वले यसरी चाहिँ कुरा व्यक्त गर्दा हामीले पक्कै पनि विश्वास हैन स्वाभाविक रूपमा भएन भने भन्नुस् न हैन नेपाल बारलाई भन्नुस् हैन त्यहाँको बारीकाईलाई भन्नुस् त्यो दिन पनि आउला एकदमै दिन पनि आउला अब मैले चाहिँ नि अलिकति फरक बेसको एउटा जिज्ञासा राख्न चाहे जस्तै अब यो बार एसोसिएसनलाई यो कुरा जानकारी हुन्छ कि हुँदैन भन्ने हिसाबले जस्तै न्यायालयले विशेष गरेर अदालतले एउटा चाहिने मुद्दा हालेको कति वर्षमा यति वर्षमा छिन्नु पर्ने भन्ने खालको त्यस्तो केही क्राइटेरिया छैन अथवा आज मुद्दा हालेको 100औं वर्षसँग पनि जान सक्ने अथवा के हुन्छ यसको यो प्र्याक्टिस के छ यसको बारेमा हैन प्र्याक्टिस छ निश्चित अवधिमा मुद्दा फैसला गर्नुपर्छ भन्नाले त निश्चित अवधि छ निश्चित प्रत्येक मुद्दाका आफ्ना निश्चित अवधिहरू छन् हैन यतिभित्र अहिले त एउटा सेवा गराइलाई तारिक लिँदा तिम्रो मुद्दा यति गते यो तारिक पर्छ यति गते साँची ल्याउने हो यति गते वकिलले बहस गर्ने हो र यति गते तिम्रो मुद्दा फैसला हुन्छ भनेर त्यो तालिका दिनुपर्छ है कति ठाउँमा प्रयोग भएको छ त्यो आफ्नै ठाउँमा छ हैन दिनुपर्छ हैन त्यसो हुनाले न्याय ढिलो भयो हैन विलम्ब भयो ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो हैन भन्ने भनाइ छ तर तपाईले भनेको सर्वोच्च अदालतमै कतिपय मुद्दाहरू थन्किएर बसेका छन् किन भन्दाखेरि त्यस्तो हजारौं मुद्दाहरू त्यसरी थन्किएर बसेका छ त्यसैले यसलाई अब छिटो छरितो न्याय कसरी प्रदान न्याय दिएर मात्र होइन न्याय छिटो र छरितो पनि दिनुपर्छ भन्ने अभिप्राय न्यायपालिका पनि लागेको छ नेपाल बार एसोसिएसन पनि लागेको छ हैन त्यसका रणनीतिक योजनाहरू तय गरेर
हिँडिएको अवस्था छ। तर भन्दै पनि के भएको छैन भन्दाखेरि हाम्रो यो सिस्टम छ नि, योदेखि सिस्टम अझै पनि अब दराजमा मिसिल थन्काउने, डोरो बाँधेर राख्ने जुन पद्धति छ, खोजेको बेलामा नपाउने होइन, यस्ता पद्धति। अनि हामी कानुन व्यवसायीले पनि कहिले कहिले के गरिदिने भन्दाखेरि अब स्वाभाविक रूपमा अब कहीँ कतै विलम्ब गर्छौँ कि होइन, त्यसलाई पनि हामीले पनि के गर्नुपर्ने भयो भन्दाखेरि हेर्नुपर्ने भयो होइन। न्यायपालिकाले अहिले के गरेको छ भन्दाखेरि मुद्दा छिटो गर्नुपर्छ, त्यसलाई छिटो छरितो न्याय दिनुपर्छ भन्ने भावनाबाट यसका योजनाबद्ध तरिकाले आएको अवस्था छ। नेपाल बारले पनि यसलाई के गरेको छ भन्दा सहयोग गरेको अवस्था छ। अब मैले एउटा चाहिँ नि पीडितहरूको पक्षबाट बारको उपाध्यक्ष आउने कुराहरू त अब लगभग हामीले चर्चा गरेकै हुन्छौँ र त्यति बेला उहाँले के भन्नुभएको छ भने सर्वोच्चकै एउटा केस हो 2069 मङ्सिर महिनामा 69 भनेपछि धन्दै 8 वर्ष जति हुन लाग्यो। अब भनेपछि अहिलेसम्म पनि त्यो मुद्दा भनौँ न छिनिएको छैन र बारम्बार आउने जाने मात्रै भएको छ र मुद्दा सामान्य नै भए पनि पीडित त त्यसमा अल्झिराखेको हुन्छ नि। अनि यस्ता कुराहरूलाई चाहिँ नि बार एसोसिएसनले कसरी हेर्ने गर्छ? होइन, बारलाई यस्तो छ, तपाईँ अब बजेट विनियोजन हुँदाखेरि अब न्यायपालिकालाई बजेट कति छुट्याउँछ भन्दा अत्यन्त न्यून बजेट छुट्याउँछ। अब बजेट छुट्याउँदा न्यून बजेट छुट्याइसकेपछि त्यहाँ जनशक्ति छैन होइन। जनशक्ति नभइसकेपछि अहिलेको प्रविधिका साधनहरू पनि अदालतमा छैनन्। नभइसकेपछि हरेक हिसाबले के भयो भन्दाखेरि ढिलो हुने गर्यो क्या। छिटो न्याय प्राप्त गर्ने हो भने राज्यले पनि सहयोग गर्नुपर्छ क्या। राज्यले न्यायपालिका उपेक्षा गर्ने होइन, त्यसरी उपेक्षा गरे जस्तो देखिन्छ क्या। राज्यले के हुन्छ, न्यायपालिकालाई उपेक्षा गर्ने होइन, यसलाई साधन स्रोत होइन सम्पन्न बनाउनु पर्ने भयो भने न्यायपालिकालाई साधन र स्रोतले सम्पन्न बनाइसकेपछि न्याय छिटो छरितो पनि हुन्छ। तर त्यो छैन होइन। त्यसो गरिसकेपछि अब न्यायपालिकालाई सौतेलो छोरो जस्तो गरेर बजेट छुट्याउनुहुन्छ भने अब त्यसले के हुँदैन, पर्याप्त न्यायाधीश नहुन सक्छन्, पर्याप्त कर्मचारी नहुन सक्छ होइन, त्यहाँ पर्याप्त अन्य आवश्यक के अरे इन्फ्रास्ट्रक्चरहरू नहुन सक्छ। त्यसका कारणले के हुन्छ, न्याय ढिलो हुन्छ होइन। त्यसो हुनाले त्यो न्याय छिटो छरितो बनाउनुको निम्ति राज्य पनि लाग्नुपर्ने भयो क्या। त्यहाँ न्यायाधीश र वकिल मात्रै लागेर हुँदैन होइन, त्यतातिर ध्यान दिनुपर्छ। पक्कै पनि लगभग अब हामी अन्तिमतिर जाँदैछौँ र मेरो अन्तिम एउटा जिज्ञासा छ र यहाँसँग। हजुर, किनभने मैले पटक एउटा बारको उपाध्यक्ष भनिराखेको छु, यहाँ आइरहेको बेलामा मिथिला नेपाल टेलिभिजनद्वारा आम जनमानसलाई यहाँ भनौँ न कसरी बारको तर्फबाट कसरी आश्वस्त पार्न चाहनुहुन्छ? न्याय सरल छ अथवा जटिल छ? होइन, न्याय यस्तो छ, न्याय पाउनुपर्छ। न्याय मान्छेको नैसर्गिक अधिकार हो है, प्रत्येक व्यक्तिको मौलिक अधिकारभित्रै पर्छ न्याय। अनि न्याय पाउनुपर्छ। अब जहाँ तक तपाईँले मिथिला टेलिभिजनको कुरा गर्नुभएको छ, हामी कहाँ सन्दर्भ किन हामी अहिले म संविधानको कुरा गर्दै थिएँ होइन, म संहिताको कुरा गर्दै थिएँ तपाईँसँग, किन भन्दा सदियौँसम्म हामी यो देश निश्चित व्यक्तिहरूको मात्रै देश रह्यो। तराईको व्यक्तिले के भन्यो भन्दा एउटा मिथिला प्रदेशको व्यक्तिले हात ठडाएर म पनि छु है यो देशमा भन्यो होइन। यो संविधान बनेको पछाडिको कारण होइन। ताप्लेजुङको मान्छेले शेर्पाले के भन्यो भन्दा हात ठडाएर म पनि छु है यो देशमा भन्यो। एउटा दलितले हात ठडाएर म पनि छु है यो देशमा भन्यो। अनि एउटा महिलाले होइन, एउटा महिला अथवा दर्जनौँ महिलाले हात ठडाएर यो देशमा हामी पनि छौँ है भन्यो। हेर्दाखेरि तपाईँ यसो दलितको आँखाले यो देश हेर्नुभयो भने कसको देखिन्छ भन्दा गैर दलितहरूको मात्रै देश देखिन्छ। कसरी देखिन्छ भने पार्टीका नेताहरूको ठुला नेताहरू गैर दलित मात्रै अध्यक्ष, प्रधानमन्त्री गैर दलित मात्रै देखिन्छ होइन। अनि सिडिओ देखुन्, मुख्यमन्त्री समेत के छ भन्दा गैर दलित देखिन्छ। अनि त्यो दलितलाई के लाग्यो भन्दाखेरि ओहो देश त मेरो हो, सरकार मेरो होइन होइन भन्ने लाग्छ। अनि महिलाको आँखाले यो देश हेऱ्यो भने कस्तो देखिन्छ, पुरुषको मात्रै देखिन्छ। अनि पार्टीका अध्यक्ष पुरुष होइन, सम्मानीयहरू अब सम्माननीय राष्ट्रपतिज्यू महिला हुनुहुन्छ सँगैले, त्यो गौरवको विषय हो।
लगायत सबै देख्दा त्यसो हुनाले यो देश मिल्या छैन। दलितको आँखाले हेर्दा गैर दलितको मात्रै देखिने, मधेसको आँखाले देश हेर्दाखेरि पहाडियाहरूको मात्रै देश देखिने होइन। प्रत्येक पार्टीमा तपाईँले हेर्नुभयो भने पहाडियाहरूको मात्रै के छ, पार्टीको प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री, न्यायाधीश होइन, अनि मुख्यमन्त्री तपाईँ त्यहाँ भएको हुनाले देखियो होला सबै। त्यसो हुनाले देश मिलेको छैन। देश मिलाउनु पर्छ है भनेर यो संविधान बनायो क्या। त्यस अर्थ नै संविधानको बढी माया लागेको मान्छेलाई। अब जहाँ तक तपाईँले कसरी आश्वासन दिलाउन चाहनुहुन्छ भन्ने बारेमा 89वटा बारीकाई छौँ हामी। बारीकाई प्रत्येक दिन कस्तो छ भन्दा संविधानमा लेखेको अधिकारको प्रयोग कसले गराउँछ भन्दा वकिलहरूले गराउँछ क्या। त्यसरी के अरे त्यो सेवाग्राहीसँग नागरिकसँग दिनदिनै उनको अधिकारको प्रयोग गराउने ठाउँमा वकिल छ पक्कै पनि होइन। त्यसो हुनाले के गरौँ भन्दाखेरि प्रत्येक नागरिकले, मैले अघि पनि भने, प्रत्येक नागरिकले के गरौँ, आफ्नो अधिकारप्रति सचेत रहनु पर्ने भयो। तपाईँहरू अधिकारप्रति सचेत रहनु, अधिकारको प्रयोग गराउने प्रति हामी कानुन व्यवसायी सचेत रहन्छौँ, गराउँछौँ। म यही भन्न चाहन्छु। पक्कै पनि यहाँको जुन यो भावना एउटा अठोटपूर्ण भावना आएको छ, हामीले पनि यो भावनाको सम्मान गर्छौँ। अब यो मिथिला नेपाल टेलिभिजनलाई यहाँ कस्तो खालको, कसरी अगाडि बढोस्, कसरी बढ्दा राम्रो हुन्छ भन्ने सुझाव दिँदै चाहन्छु। पहिलो कुरा, म मिथिला एउटा नेपालको पवित्र भूमि। हजुर। मिथिला भन्ने शब्दसँग जनकपुर आउने गर्छ, त्यहाँको एउटा के गरे वैभव आउने गर्छ क्या होइन। हिजो बिहान यो मिथिला के थियो भन्दाखेरि वैभवको एउटा राजधानी थियो होइन। मैले के देखेको छु भन्दा अन्य नामका टेलिभिजनहरूमा घर गरेको छ मान्छेको दिमागमा। मिथिला भनेपछि मधेस, मधेस यो देशको नागरिक हो कि होइन, यो देशको नागरिक हो। तर हेर्ने राज्यको दृष्टिकोण के छ भन्दाखेरि मधेस यो देश हो कि होइन भनेर शङ्काको दृष्टिले हेर्ने गरिन्छ तपाईँ हामीलाई होइन। तपाईँ र हामी एउटा हुर्केको ठाउँमा के हुन्थ्यो भन्दाखेरि हिजो बिहान पहाडमा हुर्कँदाखेरि एउटा कार्य गर्नु पर्यो भने सेतो धोती लाउने चलन थियो। कार्य गर्दा सेतो धोती लाउँदाखेरि म चोखो हुने, मधेसको एउटा भाइले धोती लाउँदा ऊ धोती हुन्छ। हाम्रो दृष्टिकोण गलत छ। त्यसो हुनाले यसलाई चिर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब तपाईँ र म धोती लाउँदाखेरि चोखो मिठो खाने र पूजा गर्ने बेलामा धोती लाउने, एउटा त्यो शुद्ध हुनको लागि लाउने, भूगोलको हिसाबले गर्मी छ लाउने त्यहाँ त्यही हो। त्यो लाउँदाखेरि मैले के गर्ने, म पहाडिया भएर उहाँहरूलाई हेप्ने होइन। यो प्रवृत्तिको अन्त गर्नुपर्छ यो मिथिला टेलिभिजन। यसले मात्र होइन, अन्य टेलिभिजन, अन्य सञ्चार माध्यमले पनि यो जुन दिमाग छ नि यसलाई चेन्ज गर्नुपर्छ। पक्कै पनि यहाँको सुझावलाई हामी मनन गर्ने नै छौँ र हाम्रो क्षेत्रबाट, हाम्रो ठाउँबाट हामीले निरन्तर यसमा प्रयत्न गरि पनि राखेका छौँ। अझै यहाँको सुझावले हामीलाई अरू तिखारेको महसुस पनि भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। एउटा बारको चाहिने उपाध्यक्ष जस्तो ओजिलो व्यक्ति हामीसँग आएर यो खालको संवाद गर्ने एउटा सम्भव वातावरण बन्यो। पुनः यहाँलाई धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, आजको यो छलफल यहाँहरूलाई कस्तो लाग्यो र यो छलफललाई हामीले युट्युबमा पनि पठाउने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K र यहाँहरू युट्युबमा गएर सर्च गर्नुभयो, एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना आउँछ। र आज बारको उपाध्यक्ष सुरेन्द्र थापा मगरले लगभग धेरै कुराहरू यहाँ व्यक्त गर्नुभएको छ, भावना राख्नु भएको छ। उहाँले राखेका भावना यहाँहरूलाई कस्तो लाग्यो त्यसमा प्रतिक्रिया जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र छोटोमा अझै एउटा सानो कुरा पनि यहाँ राख्न मन लाग्यो। जस्तै मिथिला नेपाल टेलिभिजन लगभग यो 4K टेलिभिजन स्थापना भएको धन्दै अब तेस्रो वर्षमा रनिङ हुँदैछ। तर आफूलाई थाहा नपाउने केही साथीहरूले चाहिँ नि आफूले नै 4K टेलिभिजन सबैभन्दा पहिलो 4K भनेर उद्घोषण गर्नु भएको छ। हामी के भन्छौँ भनेदेखि थाहा नपाउनु, त्यहाँ नदेख्नु आफू पहिलो हुन सकिँदैन। यो भनाइका साथ यस्तै कार्यक्रम लिएर म
पुनः यहाँहरूमाझ प्रस्तुत हुनेछु, आउने नै छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। सबैका लागि, सधैँका लागि आजलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।